नमस्कार साथीहरू, के तपाईले यस्तो साप देख्नु भएको छ कि जुन साप हावामा उडिरहेको छ? अनि के तपाईले यस्तो साप देख्नु भएको छ जुन सापको पुच्छरमा एक माकुरा हुन्छ? अनि के तपाईले कहिले दुईवटा टाउको भएको सापलाई देख्नु भएको छ त? आजको भिडियोमा हामी यस्तै अनौठा सर्पहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। स्पाइडर टेल्ड हर्न भाइपर। त्यसो त सर्पहरूको शिकार गर्ने आफ्नै तरिका हुन्छ। अक्सर सर्पहरूले अन्य जनावरहरूलाई घात लगाएर शिकार गर्ने गर्दछन्। तर के तपाईँलाई थाहा छ, स्पाइडर टेल्ड हर्न भाइपर एक त्यस्तो साप हो जसले आफ्नो शिकारलाई बसी बसी आफूतिर आकर्षित गर्दछ। किनभने यस सर्पको पुच्छरमा एक माकुरा जस्तो देखिने संरचना बनेको हुन्छ। त्यसैले यस सर्पले आफ्नो शरीरलाई लुकाएर आफ्नो पुच्छरलाई मात्र यताउति हल्लाउँछ। जब विभिन्न चराचुरुङ्गीहरू यो माकुरालाई खान आउँछन्, तब यो सर्पले तिनीहरूको शिकार गर्ने गर्दछ। यो सर्प अक्सर पहाडी इलाकामा पाइन्छ। यस सर्पको शरीरको रङ्ग पनि माटोको रङ्गसँग मेल खाने प्रकारको भएकोले सामान्यतया यो सर्पलाई देख्न एकदमै मुस्किल हुन्छ। त्यसैले यस सर्पलाई अमेजिङ सर्पको रूपमा लिइन्छ। डबल हेडेड स्नेक। सामान्यतया तपाईँहरूले एउटा टाउको भएको सर्प त देख्नुभएकै होला, तर के तपाईँले कहिल्यै दुईवटा टाउको भएको सर्पलाई देख्नुभएको छ त? यदि देख्नुभएको भए हामीलाई कमेन्टमा लेख्न भने नछुटाउनुहोला। डबल हेडेड स्नेक एक त्यस्तो प्रजातिको साप हो जसको सङ्ख्या संसारभरमा एकदमै थोरै रहेको बताइन्छ। अनौठो रङ र दुईवटा शिर भएको यो सर्प आफैमा रहस्यमय छ। भनिन्छ यो सर्पका दुईवटा टाउकाहरूले अलग अलग कार्य गर्ने गर्दछन्। यहाँ त कि यी दुवै शिरहरूले आफ्नै तरिकाले खाना खाने गर्दछन्। कहिलेकाहीँ एउटाले खाएको खानालाई अर्को टाउकोले खोसेर खानेसम्मको हरकत यो सर्पले गर्दछ। स्पाइनी बुस भाइपर। भनिन्छ स्पाइनी बुस भाइपर एक त्यस्तो साप हो जसलाई हेर्दा ड्र्यागन जस्तै देखिन्छ। अफ्रिकाको जङ्गलमा पाइने यो साप सुन्दरताले भरिएको एक प्रजातिको साप हो। आफ्नो विभिन्न रङ्गमा पाइने यो सापको शरीरमा यस्ता प्रकारका भागहरू पाइन्छन् जसले गर्दा यस सर्पलाई अन्य सर्पहरूभन्दा फरक देखाउँछ। अक्सर मानिसहरू यस सर्पलाई ड्र्यागन स्नेक नामले समेत चिन्ने गर्दछन्। मालागासी लेप नोज स्नेक। त्यसो त तपाईँहरूले विभिन्न प्रकारका सर्पहरूलाई त देख्नुभएकै छ, तर के तपाईँले यस्तो सर्प देख्नुभएको छ त जसको नाक एकदमै लामो हुन्छ? मालागासी लेप नोज स्नेक एक त्यस्तो साप हो जसको नाक एकदमै लामो हुन्छ। प्राय गरेर बोट बिरुवाहरूमा बस्न रुचाउने यो सर्पलाई हेर्दा यो सुकेको पात जस्तै देखिन्छ। त्यसैले यो सर्पलाई सामान्यतया देख्न सकिँदैन। यो साप मेडागास्कर आइल्यान्डमा पाइन्छ। भनिन्छ यो साप खासै विषालु भने हुँदैन। प्याराडाइज फ्लाइङ स्नेक। सामान्यतया तपाईँ हामीले विभिन्न चराचुरुङ्गीहरू उडेको त देखेकै छौँ, तर के तपाईँले यस्तो सर्प देख्नुभएको छ कि जुन सर्प हावामा उड्ने गर्दछ? प्याराडाइज फ्लाइङ स्नेक एक त्यस्तो साप हो जुन एक रुखबाट अर्को रुखमा जानका लागि लामो छलाङ लगाउने गर्दछ, जसको कारणले गर्दा यो साप हावामा उडेको जस्तो देखिन्छ। प्राय गरेर रुखमा बस्न रुचाउने यो साप एक रुखबाट अर्को रुखमा जानको लागि लामो छलाङ लगाउँछ, जुन हेर्दाखेरि उडेको जस्तो देखिन्छ। साथीहरू, आजको भिडियोमा हामीले संसारका अनौठा सर्पहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।